सोमबार दार्चुलामा नेपाल भारत जोड्ने पक्की पुलको शिलान्यास गरिएको छ। नेपालको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बड्डु तथा भारत तर्फबाट उत्तराखण्डका मुख्यमन्त्री सीएम पुष्कर सिंह धामीले पक्की पुलको शिलान्यास गर्नुभएको हो। भारतले निर्माण गर्ने 110 मिटर लम्बाइको उक्त पक्की पुलको शिलान्याससँगै त्रिदेशीय सीमा जोडिएको क्षेत्रमा अन्तर्देशीय व्यापारिक मार्गमा जोडिने विश्वास गरिएको छ। यो पुलबाट जनस्तरमा प्रगति हुने स्थानीयको विश्वास छ। र यो पुलले हाम्रो जनस्तरमा चाहिँ एकदमै प्रगति गर्छ भन्ने हामीलाई आशा लागेको छ, किनभने यो क्षेत्रबाट हाम्रो बझाङ, बाजुरा, बैतडीलाई नजदिक पर्ने भएको हुनाले यो पुलको दीर्घकालीन रूपमा हाम्रो विकासको लागि चाहिँ एकदमै राम्रो चाहिँ प्रभाव पर्ला भन्ने मलाई लागिरहेको छ। र अर्को कुरा, हाम्रो यो नेपाल भारतको सम्बन्धलाई पनि यो पुलले राम्रो ढङ्गले चाहिँ मैत्रीपूर्ण ढङ्गले चाहिँ जोड्छ भन्ने मलाई लागिरहेको छ। शिलान्यास कार्यक्रममा नेपाल स्थित भारतीय दूतावासका प्रतिनिधि डिसिएम प्रशान्त श्रीस्तावले भारत र नेपाल बीचको पुरानो सम्बन्धलाई अझै बलियो बनाउने पुलमा एक वर्षभित्र गाडीहरू चल्ने बताए। दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले नेपाल भारत बीचको सम्बन्ध अझै प्रगाढ बनाउन यो पुल कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गरे। सांस्कृतिक, धार्मिक यी सबै किसिमका गतिविधिहरू, क्रियाकलापहरू हामी एक आपसमा मिलेर गर्छौँ। हाम्रा सम्बन्धहरू त्यति बलिया भएका छन्, त्यति धेरै हाम्रो राज्य अथवा प्रशासनभन्दा पनि एकदम दरिलो तरिकाले हाम्रा जनस्तरका सम्बन्धहरू रहेका छन्। त्यही सम्बन्धलाई अझ मजबुत पार्नका लागि एउटा कोसे ढुङ्गाको रूपमा यो पुलको निर्माणले हामी दुई देशको बिचको जुन मित्रता छ, सरकारको स्तरमा त राम्रो छँदैछ यसपटक, र अझ राम्रो दुई देशको सरकारको बिचमा सम्बन्ध सधैँ राम्रो छ र यसपटक अझै पनि राम्रो छ। तर त्योभन्दा पनि अझ राम्रो, गहिरो र अझ मजबुत सम्बन्ध जे यसले हामी दुई देश बिचको आवत जावतलाई मात्र सहज गर्ने होइन, यो पुल निर्माणपछि तराई क्षेत्रभन्दा पनि अब पहाडी क्षेत्रका निमित्त, चाहे त्यो तत्काल नजिकमा बझाङ होस् चाहे बैतडी होस्, यहाँका निमित्त त अब कञ्चनपुरको गड्डा चौकीबाट भन्दा यहाँबाट धेरै छिटो अब त्यो ठाउँमा पुगिन्छ गाडीबाट अथवा ट्रकहरूबाट, झन्डै 15-20 घन्टा लाग्छ अब बैतडी पुग्न, दार्चुला पुग्न ट्रकहरूलाई, तर यहाँबाट 5 घन्टाभन्दा बढी लाग्ने छैन बाजुरा पुग्नु, बझाङ पुग्नु। क्षेत्रका निमित्त चाहे त्यो तत्काल नजिकमा बझाङ होस् चाहे बैतडी होस्, यहाँका निमित्त त अब कञ्चनपुरको गड्डा चौकीबाट भन्दा यहाँबाट धेरै छिटो अब त्यो ठाउँमा पुगिन्छ गाडीबाट अथवा ट्रकहरूबाट, झन्डै 15-20 घन्टा लाग्छ अब बैतडी पुग्न, दार्चुला पुग्न ट्रकहरूलाई, तर यहाँबाट 5 घन्टाभन्दा बढी लाग्ने छैन बाजुरा पुग्नु, बझाङ पुग्नु। दार्चुलामा महाकाली नदीमाथि भारतसँग जोड्ने 7 वटा झोलुङ्गे पुलहरू सञ्चालनमा रहेका छन्, तर पक्की पुल नहुँदा भइरहेको कनेक्टिभिटीका समस्या अब समाधान हुने विश्वास गरिएको छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट।